सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईहरुलाई हामी आजको यो सेवामा हामी स्वागत गर्दछौं। आउनुहोस् हामी सबैजना मिलेर छोटो प्रार्थना गर्नेछौं। परमेश्वर तपाईलाई धन्यवाद दिन्छौं यस समयको निम्ति, यस दिनको निम्ति पिता, जसरी हामी भेला भएका छौं पिता, जसरी उहाँ जहाँ हुनुहुन्छ पिता, तपाईको छोराछोरीहरू तपाईले सुरक्षा राख्नु भएको छ हामी विश्वास गर्छौं प्रभु। र पिता तपाईको आराधना गर्न, तपाईको प्रशंसा गर्नलाई पिता हामीलाई केही कुरा रोक्न सक्ने छैन प्रभु। धन्यवाद दिन्छु यस समयको निम्ति, तपाई हाम्रो साथमा हुनुहोस् भनेर बिन्ती गर्छु प्रभु येशूको नाममा, आमेन। हुन्छ, म आराधनामा जानु अघि चाहिँ तपाईहरुको बीचमा एउटा खण्ड पढ्न चाहन्छु। तपाईहरु सबैजनाले पल्टाउन सक्नुहुन्छ। भजन संग्रह 27 को 5 देखि 6 सम्म म पढेर सुनाउने छु। किनकि संकष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनु हुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउने छु, म भजन गाउने छु र परमप्रभुको प्रशंसा गर्ने छु, आमेन। म तपाईलाई के भन्न चाहन्छु भन्दा तपाईहरु जहाँ हुनुहुन्छ, तपाईहरुले यो कोभिडको कारणले गर्दा अहिले यो जे भएर गइरहेको छौं हामी, तपाईहरुलाई एकदमै गाह्रोहरू भयो होला हैन। तर म के भन्न चाहन्छु भन्दा चाहिँ तपाईलाई चाहिँ परमेश्वरले विजय दिइसक्नु भएको छ, आमेन। अनि त्यो भएर चाहिँ अहिले हामी र परमेश्वर सक्षम छन् भन्ने एउटा गीत गाउँदै उहाँको बल, उहाँको शक्तिलाई हामी घोषणा गर्नेछौँ। परमेश्वर सक्षम छन्, कहिले असफल नहुने, उहाँ सर्वशक्तिमान प्रभु। हामीले खोजेको र मागेको भन्दा धेरै महान काम गर्नुहुन्छ। जीवित भई चिहालाई जित्नु भो, सक्षम छ हाम्रो परमेश्वर। उहाँको नाउँमा हामी जित्दछौँ, सक्षम छ हाम्रो परमेश्वर। हालेलुया येशू। परमेश्वर हामीसँग छन्, हाम्रो पक्षमा छन्, उहाँ बाटो बनाउनुहुन्छ। हामीले जानेको भन्दा, अपेक्षा गरेको भन्दा महान काम गर्नुहुन्छ। जीवित भई चिहालाई जित्नु भो, सक्षम छ हाम्रो परमेश्वर। उहाँको नाउँमा हामी जित्दछौँ, सक्षम छ हाम्रो परमेश्वर। येशू तपाईं सक्षम, हालेलुया। परमेश्वर हामीसँग छन्, परमेश्वर हामीसँग छन्, हाम्रो अघि जानु हुनेछ, त्याग्नु हुने छैन हामीलाई कहिले। हाम्रो निम्ति सधैँ उहाँको बाहुली खुल्ला छ, असफल पार्नुहुन्न हामीलाई कहिले। परमेश्वर हामीसँग छन्, हाम्रो अघि जानु हुनेछ, त्याग्नु हुने छैन कहिले। हाम्रो निम्ति सधैँ उहाँको बाहुली खुल्ला छ, असफल पार्नुहुन्न हामीलाई कहिले। जीवित भई चिहालाई जित्नु भो, सक्षम छ हाम्रो परमेश्वर। उहाँको नाउँमा हामी जित्दछौँ,
सक्षम छ हाम्रो परमेश्वर जीवित भई चिहालाई जित्नुभयो सक्षम छ हाम्रो परमेश्वर सक्षम छ हाम्रो परमेश्वर सक्षम छ हाम्रो परमेश्वर हालेलुया येशू तपाईं सक्षम तपाईंमा केही कुरा सम्भव छैन तपाईं राजाहरूका राजा प्रभुहरूका प्रभु तपाईं येशू मेरो परमेश्वर हालेलुया हालेलुया हामी चाहन्छौँ आफ्नो स्वरलाई खोल्नुहोस् र उहाँको शक्तिलाई घोषणा गर्नुहोस् हालेलुया येशू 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 तपाईं सर्वशक्तिमान येशू हालेलुया हालेलुया येशू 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 जीवित भई चिहालाई जित्नुभयो तपाईं सक्षम हुनुहुन्छ परमेश्वर तपाईँको नाउँमा हामी जित्दछौँ हामी विजय भएका छौँ हाम्रो परमेश्वर तपाईँ हालेलुया हालेलुया आराधना जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु तिम्रो उपस्थितिभित्र जब पस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट घाट हृदयको निको हुन्छ आत्मा र शरीरको निको हुन्छ जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु तिम्रो उपस्थितिभित्र जब पस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट घाट हृदयको निको
को हुन्छ आत्मा र शरीरको रोगीको हुन्छ आत्मा र शरीरको रोगीको हुन्छ येशू ओ जसै तिम्रो आराधना गर्छु ओ जसै हामी उहाँको आराधना गर्छौँ उहाँले हाम्रो सबै रोग बिरामीहरू चङ्गाई गर्न सक्नुहुन्छ उहाँ सक्षम हुनुहुन्छ हामीले नसोचेको हामीले नदेखेको कामहरू उहाँले गर्न सक्नुहुन्छ हालेलुया ओ रियाना नासे हालेलुया येशू उपस्थितिलाई महसुस गर्नुहोस् प्रेमलाई महसुस गर्नुहोस् येशू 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 विश्वास गर्नु जरुरी छ प्रिय हालेलुया तपाईको महिमा गर्दछौं प्रभु परमेश्वर पिता हामी तपाईको प्रशंसा गर्दछौं महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईको बाँचुन्जेलसम्म महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईको बाँचुन्जेलसम्म महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु हालेलुया सधैँ म तपाईलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईको बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उचाइ लाने
मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाई सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाई मृत्युलाई जिती मलाई बचाई ओ मृत्युलाई जितेर प्रभु तपाईले हामीलाई बचाउनु भयो पिता धन्यवाद दिन्छौँ प्रभु त्यो कुराको निम्ति महिमा गर्छौँ प्रभु तपाईको प्रशंसा गर्छौँ प्रभु तपाईको प्रेमको निम्ति धन्यवाद प्रभु हालेलुया येशू हालेलुया हालेलुया धन्यवाद धन्यवाद सबैको निम्ति धन्यवाद येशू हालेलुया हालेलुया पिता हामी तपाईलाई समयको निम्ति धन्यवाद चढाउँछु पिता हामी तपाईलाई केही चढाउन सक्दैनौँ पिता केवल यो आराधना मात्रै हो पिता केवल हाम्रो जीवनद्वारा तपाईको प्रशंसा मात्रै गर्न सक्छौँ तपाईँ राजाहरूका राजा तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ पिता धन्यवाद तपाईलाई तपाईको प्रेमको निम्ति प्रभु अनि सबै बिन्ती प्रार्थना प्रभु तपाईको हातमा राख्छु प्रभु धन्यवाद तपाईको समयको निम्ति धन्यवाद तपाईको उपस्थितिको निम्ति पिता येशू ख्रीष्टको नाम माग्दछौँ आमेन हामी परमेश्वरको वचन हेरौँ म मत्तीको सुसमाचार 9 अध्यायको 35बाट 38 पदसम्म पढ्नेछु येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन् यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् प्रभु येशू ख्रीष्टको सेवालाई सबैभन्दा पहिले हामीले हेर्नुपर्ने हुन्छ मलाई लाग्छ मैले 6 महिना अघि यसै प्रसङ्गमा एउटा वचन प्रचार गरेको थिएँ अर्को एउटा वचनको खण्डबाट अनि आज त्यो कुरा अलिकति म छुन चाहन्छु यहाँनिर येशू प्रभुको सेवा कस्तो थियो त भन्ने बारेमा हामीले हेर्दाखेरि हामी दुईटा पाटा देख्छौँ सुसमाचारका दुईवटा पाटाहरू एउटा पाटा चाहिँ सुवचन हो हाम्रो मुखले भन्ने प्रभु येशूले के गर्नुभयो मानव जातिको निम्ति मेरो निम्ति तपाईको निम्ति हाम्रो जीवनमा के काम प्रभुले गर्नुभयो त र उहाँको सुसमाचार भनेको के हो त त्यो कुरो एक पाटा हो मुखले बताउने सुवचन दोस्रो पाटा भनेको सुकर्म अर्थात् हामीले हाम्रो सेवाहरूद्वारा पनि मानिसहरूलाई भेट्न सक्छौँ छुन सक्छौँ त्यसैकारण येशूको 35 पदमा हेर्दा हामी देख्दछौँ कि येशू प्रभु
त्यस बेला हैन मध्यपूर्वको त्यो इजरायल भन्ने गालिली विशेष गरी त्यो क्षेत्रमा उहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यहाँका समस्त सहरहरू र गाउँहरूतिर जानुभयो अनि तिनीहरूका सभाघरहरू हुन्थे आजको हाम्रो मण्डली जस्तै त्यहाँ गएर उहाँले शिक्षा दिनुभयो त्यो शिक्षा दिने काम चाहिँ सुवचन हो परमेश्वरको उद्धारको बारेमा बुझाउने सुनाउने कुरा भयो यहाँ हामी मुनिपट्टि देख्छौँ राज्यको सुसमाचार प्रचार गर्दै अब यहाँ शिक्षा दिनु प्रचार गर्नु भनेको कुरो एउटै नै हो र येशू प्रभुले त्यो काम गर्नुभयो के हो त उद्धार पाउनु भनेको परमेश्वरलाई चिन्नु भनेको वास्तवमा के हो त्यो कुरोको शिक्षा अनि प्रचार उहाँले गर्नुभयो कहाँ भन्दा त्यस बेलाका सभाघरहरूमा जस्तो आज हामी मण्डलीहरूमा भनेर भन्छौँ अब यो मण्डलीभित्र मात्र सीमित हुँदैन बाहिर पनि हुन्छ अनि यसलाई राज्यको सुसमाचार भनेको छ अब त्यो राज्य भनेको के हो परमेश्वरको राज्य संसारमा थुप्रै देश वा राज्यहरू छन् ती भौतिक देश र राज्यको बारेमा बताइएको होइन यहाँ राज्य भनेको चाहिँ परमेश्वरको स्वर्ग राज्य र स्वर्ग राज्यको सन्देश सुनाउने कुरा र त्यसलाई आफ्नो जीवन र सेवाद्वारा हामीले प्रदर्शन गर्ने कुरा यी कुराहरू नै येशू प्रभुले गर्नुभएको हामी देख्दछौँ अब यहाँ 36 पदमा आउँदाखेरि हैन अब यो 36 पदमा आउनुभन्दा अघि हामी के देख्छौँ भने उहाँले प्रचार मात्रै गर्नु भएन तर 35 पदको तल्लो भागमा मानिसहरूका हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै उहाँ हिँड्नुभयो यो चाहिँ सुकर्म हो यसकारण एकातिर शिक्षा प्रचार भयो भने अर्कोतिर दुर्बलता भएकाहरू रोग बिरामी भएकाहरूलाई निको पार्नुभयो हामी यसैलाई सुवचन र सुकर्म भन्छौँ सुसमाचारका दुई पाटाहरू तर यो के किसिमले गरियो त यसको पछिल्लोतिर के थियो त्यो पनि बुझ्न हामीलाई जरुरी हुन्छ 36 पदमा हेर्दाखेरि जब प्रभु येशूले भिडहरूलाई देख्नुभयो यहाँ भनेको छ उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो र हामी गर्नै पर्छ भनेर यो हाम्रो दायित्व हो भनेर मात्रै गर्दैनौँ तर एउटा केही कुरो प्रभु येशू ख्रीष्टमा हामी देख्दछौँ त्यो कुरो भनेको दया अब दयालाई हामीले धेरै किसिमले परिभाषित गर्न सक्छौँ तर यहाँ छोटकरीमा म के भन्न चाहन्छु भने दया के हो त परमेश्वरको वचनले हामीलाई के बताएको छ कि मानिस स्वभावैले पापी छ हैन सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेर परमेश्वरको वचनले बताएको छ मानिस जन्मँदै पापी स्वभाव लिएर जन्मेको हुन्छ र उसले आफ्नो पापको निम्ति जे जति धर्म कर्म रीतिरिवाज दान पुण्य तीर्थधाम आदि अभ्यासहरू गरेर मानिसले आफ्नो पापबाट उद्धार पाउन सक्दैन भन्ने कुरो बाइबलले बताएको छ अनि अब के हुने हो त पापी मानिसको निम्ति भन्दा दण्ड हो हैन जसले जे रोप्छ उसले त्यसको कटनी गर्छ अथवा पापको ज्याला मृत्यु हो अब यो मृत्यु भनेको आत्मिक मृत्यु हो परमेश्वरसँग सम्बन्ध विच्छेद हुनु हुन त येशू प्रभुलाई ग्रहण नगरेसम्म बाइबलको शिक्षा अनुसार मानिसहरू परमेश्वरसँग अलग रहेका हुन्छन् उनीहरूको परमेश्वरसँग सम्बन्ध विच्छेद हुन्छ तर उनीहरूको अर्को एउटा पनि पाटो छ उनीहरू भन्नाले हामी सबै मानव जाति कि परमेश्वरसँग देखि हामी सधैँको लागि हामी अलग हुन सक्छौँ हाम्रो सम्बन्ध विच्छेद हुन्छ त्यो चाहिँ दण्ड हो अनि नरकको कुरो पनि छ बाइबलमा स्वर्ग छ नरक छ त्यसकारण पापको ज्याला मृत्यु भनेको नै आत्मिकी मृत्यु त्यसपछि उनीहरू सधैँको निम्ति नरकुण्डमा जानुपर्ने बाइबलले हामीलाई बताएको छ दण्ड त्यो हो त्यसकारण दया भन्दा हामी के बुझ्छौँ भन्दा मानव जातिले पाउनै पर्ने कुरो के पाउनै पर्ने भन्दा दण्ड पाउनै पर्ने किनभने ऊ स्वभावैले पापी हो
तर दया चाहिँ के हो त भन्दाखेरि त्यो पाउने कुरोले नपाउने, अर्थात् दण्ड नपाउने, उसलाई दण्ड नपाउने एउटा उपाय परमेश्वरको वचन अर्थात् बाइबलमा यहाँ हामी पाउँदछौँ। त्यसकारणले येशू प्रभुले जब भिडहरूलाई हेर्नुभयो, यहाँ 36 पदको अनुसार उहाँले मानिसको बाहिरी रूपलाई देख्नु भएन, होइन। हामी मानिसलाई हेर्दाखेरि हामी बाहिरबाट हेर्छौँ, उसको उचाइ, उसको चौडाइ, उसको अनुहार, उसको लुवाई खुवाई, होइन, बोली वचन आदि कुराहरू हेर्छौँ। त्यो आफ्नो ठाउँमा ठिकै छ, तर येशू प्रभुले बाहिरबाट हेर्नु मात्र भएन। अनि कहिले कहिले हामी मानिसको भिडलाई देख्यौँ भने हामी कति ठुलो भिड भन्छौँ, तर ती भिडभित्र भएका मानिसहरू कति के अवस्थामा छन् भन्ने कुरा हामी देख्दैनौँ। त्यसकारण दयाले चाहिँ त्यो देख्दछ कि यी मानिसहरू पापको कारण दण्डका भोगी छन्, यिनीहरू दण्ड मिल्नै पर्छ, तर त्यो कुरो यिनीहरूलाई नमिल्नु राम्रो हो। दयाले चाहिँ त्यो भन्छ। त्यसै कारण येशूले जब मानिसहरूलाई देख्नु हुँदछ, यहाँ भने अनुसार हामी देख्दछौँ उहाँले मानिसहरूलाई हेर्दाखेरि उहाँ दयाले भरिनु भयो, होइन। परमेश्वरको प्रेम दण्डभन्दा ठुलो छ, दण्डलाई मात गर्ने उहाँको प्रेम हो। कोही पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा हो। त्यसैले यहाँ देख्दछौँ उहाँले मानिसहरूलाई हेर्नु हुँदाखेरि मानिसहरू गोठाला बिनाका भेडाहरू जस्तै उहाँले देख्नुभयो। एउटा जङ्गलमा भेडाहरू छोडिदियो भनेदेखि र त्यहाँ गोठाला छैन भने ती भेडाहरू जता मन लाग्यो उतै जान्छ, किनभने उनीहरूलाई डोर्याउने कोही पनि छैन। भेडाहरू भन्नासाथ एउटा एकोहोरो, एउटा यता लाग्यो भने त्यसको पछि लाग्ने। आज संसारमा मानिसहरू धेरै नै यस्तो अवस्थामा छन्। येशू प्रभुले मानिसभित्र भएको असहायपन, मानिसहरू भित्रपट्टि फैलिएको, मानिसहरूले मार्गदर्शन नपाइराखेको, बाटो नपाइराखेको, यस संसारमा कुनै न कुनै किसिमले मानिसहरू रणभुल्ल भएर हिँडिरहेको, त्यो भित्र प्रभु येशूले देख्नुभयो। यदि तपाईँ र म पनि प्रभु येशू ख्रिस्टका सन्तान हौँ भने हामीले पनि मानिसहरूको भित्र देख्नु पर्दछ। तपाईँ हामीले प्रभु येशूलाई कुनै न कुनै समयमा ग्रहण गर्यौँ, त्यति बेला येशू प्रभुले हाम्रो हृदयमा काम गर्नुभयो। कुनै मानिसको माध्यमद्वारा अथवा कुनै घटनाद्वारा हामी प्रभु येशू ख्रिस्टको उद्धारको ज्ञानमा आएका हौँ निश्चय पनि, तर कुनै पनि माध्यमद्वारा परमेश्वरले हाम्रो हृदय हेर्नुभयो। हामी अशान्तिमा छौँ, हामी अन्योलमा छौँ, हामी गोठाला बिनाका भेडाहरू छौँ भन्ने कुरा परमेश्वरले देख्नुभयो। अनि आज परमेश्वरले त्यही आँखाले नै सम्पूर्ण मानव जातिलाई हेर्नुहुन्छ। कुनै पनि भाषा, संस्कृति, रङ, वर्ण, भेष, भूषा, देश, भूगोल, जेसुकै भनौँ हामी, जहाँ सुकैका मानिसहरू किन नहुन्, प्रभु येशू ख्रिस्टले तिनीहरूको हृदय भित्रपट्टि हेर्नुहुन्छ। तर यहाँ हामी के देख्दछौँ, अझै अगाडि बढ्दै जाँदाखेरि 27 पदमा हेर्दाखेरि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, होइन, यो त्यति बेलाको कुरा है, करिब आजभन्दा 2000 वर्ष अघि जब प्रभु येशू यस पृथ्वीमा हुनुहुन्थ्यो मानव चोलामा, उहाँले वरिपरि 12 जना नजिकमा व्यक्तिहरूलाई बोलाउनु भयो। हुन त असङ्ख्य थिए उहाँका पछि पछि हिँड्ने, तर उहाँ सँगसँगै हिँड्ने त्यस बेला केवल 12 जना थिए। अनि ती 12 जनाहरू अधिकांश जलहारीहरू थिए, माछा मार्नेहरू। त्यसमध्ये एकजना कर उठाउने पनि थिए। त्यसकारण विभिन्न पृष्ठभूमिका व्यक्तिहरू थिए, धेरैजसो निम्न वर्गका थिए। र यहाँनिर हामीलाई 37 पदले भन्छ येशूले ती 12 जनालाई बोलाउनु भयो, आफ्ना चेलाहरूलाई, र के भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। एउटा किसानले रोप्छ, रोपिसकेपछि फसल काट्ने बेला आउँछ अनि उसलाई खेताला चाहिन्छ।
किनभने समयमा फसल काटिएन भने त्यो फसल बिग्रन सक्छ, नासिन सक्छ, सड्न सक्छ। त्यसै कारण कटनी गर्नुपर्ने हुन्छ। र हामी के देख्दछौँ भन्दाखेरि पहिलो कुरो त प्रभु येशूले चेलाहरूलाई चुन्नुभयो, एउटा सानो झुन्डलाई चुन्नुभयो 12 जनाको, र उनीहरूलाई सहभागी हुन, केमा सहभागी हुन? फसलको कटनी गर्नको निम्ति। अब फसल के हो त? फसल भनेको यी मानव जातिहरू हुन्, हाम्रै आफ्नै परिवारभित्रका हुन्, हाम्रा छरछिमेकका हुन्, इष्टमित्रहरू हुन्, नजिकका व्यक्तिहरू हुन्, टाढोका व्यक्तिहरू हुन्, हाम्रा सम्पर्कमा आएका व्यक्तिहरू हुन्। फसल भनेको नै मानव जाति हो। र यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ त आज तपाईँ हामीलाई? हेर त, फसल प्रशस्त छ, अर्थात् गोठाला बिनाका भेडाहरू जस्तो अवस्थामा रहेका मानिसहरू पिल्सिएका छन् आज संसारमा। राजनीतिक हिसाबले, सामाजिक आर्थिक हिसाबले, मनोवैज्ञानिक हिसाबले, विचारधाराको हिसाबले, इभन धर्म कर्मका हिसाबले, साम्प्रदायिकताको हिसाबले, यी जातिवादको हिसाबले विभिन्न किसिमले मानिसहरू आज संसारमा पेलिरहेका छन्। तपाईलाई याद छ कि छैन? हाम्रै मुलुक नेपालमा यो 2 वर्षको यो महामारीको बेला धेरै सयौं मानिसहरूले आत्महत्या गरे। अनि यसका कारणहरू थुप्रै छन्। बेरोजगारको कारण हो, र अहिले खाएर भरे के खाउँ भन्ने खान नजुड्दा हो, आफ्ना सपनाहरू चकनाचुर भएकोले हो, र कतिलाई अध्ययन गर्ने इच्छा थियो, कहाँ जाने इच्छा थियो, सपनाहरू बोकेका थिए, ती सबै कुराहरू चकनाचुर हुँदाखेरि उनीहरूको जीवनमा अघिल्तिर उनीहरूले बाटो देखेनन्, अन्ध्यारो। अनि हामी भन्छौँ नि अङ्ग्रेजीमा एउटा डिप्रेसन भन्छौँ, एउटा निराशापनदेखि त्यो डिप्रेसन भनेको अब यो संसारमा आशा केही पनि छैन है, म त पिल्सिएको रहेछु, मेरो लागि कहीँ पनि निकास छैन भन्ने अवस्थामा पुगिसकेपछि मानिसहरू आत्महत्या गर्छन्। म तपाईँहरूलाई आज के भन्न चाहन्छु, यहाँ प्रभु येशूले के भन्नुभयो? ती चेलाहरूलाई सहभागी हौ मसँग। अघि हामीले यहाँनिर 35 पदमा हेऱ्यौँ, प्रभु सभाघरहरूमा गएर शिक्षा दिनुभयो, प्रचार गर्नुभयो, के बारेमा? स्वर्गको राज्यको बारेमा। अनि त्यो प्रचारमा के थिए त भन्दा मैले अघि नै भने सुवचन र सुकर्म। किनभने यहाँनिर सुवचनमा उहाँले शिक्षा र प्रचार गर्नुभयो, अनि सुकर्ममा उहाँले ती रोगी बिरामीहरू दुर्बलताले भरिएकाहरूलाई उहाँले निको पार्नुभयो, दुईटै काम गर्नुभयो। तर त्यतिमा मात्र होइन, उनीहरू मैले अघि भनिहालेँ कि मनोवैज्ञानिक हिसाबले, आत्मिक हिसाबले, मानसिक हिसाबले जीवनको अर्थ, मूल्य, मान्यतालाई राम्ररी नबुझेका कारणले मानिसहरू गोठाला बिनाका भेडाहरू जस्ता उहाँले देख्नुभयो। त्यो देखिसकेपछि आफ्ना नजिकका 12 चेलाहरूलाई उहाँले बोलाउनु भयो। हेर त, पिल्सिएका मानिसहरू, हतोत्साहित भएका मानिसहरू, निराशाको सागरमा चुर्लुम्मै डुबेका मानिसहरू प्रशस्तै छन् त तिम्रै परिवारमा, छरछिमेकमा, नजिकमा, टाढामा। अनि यहाँ प्रभु येशूले सहभागी हुन बोलाउनु भयो। आज तपाईँ र मैले पनि प्रभु येशूलाई साँच्चै नै हाम्रो हृदयमा चिनेका छौँ भने हामीले जीवनको अर्थ, मूल्य, मान्यतालाई थाहा मात्र पाएका होइनौँ, तर साँच्चै अनुभव गरेका छौँ भनेदेखि हामी ती बरालिएका, हराएका ती आत्माहरूको सम्झना गर्छौँ। त्यसै कारणले कसैले गएर सुनाएन भने, कसैले गएर बुझाएन भने, कोही व्यक्ति उनीहरूको दुःखमा गएर मलमपट्टि लगाइदिएन भने के हुन्छन् त? उनीहरू त नष्ट भएर जान्छन्। त्यसै कारण यहाँ प्रभुले 38 पदमा के भन्नुभयो? यसकारण फसलका प्रभुलाई प्रार्थना गर। नम्बर 1 कुरा
यहाँ प्रभु येशूले आफ्ना चेलाहरूलाई प्रार्थना गर्ने आज्ञा दिनुभयो। अब यो प्रार्थना एउटा औपचारिकता मात्र होइन, यो कुनै मन्त्र पढ्ने होइन। प्रार्थना भनेको परमेश्वरसँगको संवाद हो हैन। प्रार्थनाका परिभाषा हामी विभिन्न किसिमले गर्न सक्छौँ, तर यो प्रसङ्गमा भन्नुपर्दाखेरि चाहिँ प्रभु येशूले के भन्दै हुनुहुन्छ आफ्ना चेलाहरूलाई कि प्रार्थना गर। कसलाई? फसलका प्रभुलाई प्रार्थना गर, अर्थात् पिता परमेश्वरलाई प्रार्थना गर। र त्यसपछि उहाँले भन्नुभयो केलाई प्रार्थना गर्ने भन्दा उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन्। खेतालाहरू चाहियो। अघि नै मैले भने नि, कटनी गर्ने बेला भयो, त्यो कटनीको निम्ति खेतालाहरू चाहिन्छ। त्यसै कारण परमेश्वरको वचनले हामीलाई के देखाउँछ भने कि परमेश्वरका जनहरू हामी जति पनि छौँ, हामी वास्तवमा परमेश्वरका खेतालाहरू हौ। जसरी किसानले हैन, किसानमा लागेका व्यक्तिहरूले मैदानमा गएर चाहिँ धान वा गहुँ उनीहरूले कटनी गर्छन्, फसल काट्छन्, त्यसरी नै हामीलाई परमेश्वरले ती मानिसहरू कहाँ जाऊ र यीशुले गर्नुभएका जुन दुईटा कुराहरू छन् नि, तिनै दुईटा कुराहरूलाई आत्मसात गर। जे उहाँले गर्नुभयो त्यही उहाँले आफ्ना जनहरूलाई गर्न अराउनु भएको छ। अनि यसको निम्ति यहाँ सबभन्दा पहिला प्रभुले प्रार्थना गर भन्नुभयो। प्रार्थना गर भन्नुको अर्थ के हो त? हामी हाम्रो सामर्थ्यले केही पनि गर्न सक्दैनौँ। प्रार्थना गर्नु भन्नुको अर्थ नै, हे प्रभु, हाम्रो जाति यिनीहरू प्रभु गोठाला नभएका भेडाहरू जस्ता छन्, पिल्सिएका छन्, हराएका छन्, यिनीहरू आत्मामा पीडित भएका छन्। हाम्रा मुलुकवासीहरूको दयनीय अवस्था छ। यस्तो अवस्थामा प्रभु दया गर्नुहोस्, प्रभु दया गर्नुहोस्, यिनीहरूमाथि तपाईँले कृपा गर्नुहोस् प्रभु। प्रार्थना अनि यसले के पनि बुझाउँछ भने हामी हाम्रो सामर्थ्यले केही गर्न सक्दैनौँ। हो जानुपर्ने हाम्रो काम हो, प्रार्थना गर्नुपर्ने काम हाम्रो हो, तर हाम्रो शक्तिले केही कुरा परिवर्तन हुनेवाला छैन। केही हदसम्म होला, हामी सम्झाउँला, बुझाउँला, फकाउँला, हप्काउँला मानिसहरूलाई सही बाटोमा हिँडाउनको निम्ति, तर त्यो व्यक्तिभित्र म सही बाटोमा हिँड्छु, म प्रभु येशूको बाटोमा हिँड्छु भन्ने त्यो निश्चयता उही व्यक्ति कहाँ आउनु पर्दछ। त्यसकारण हामी प्रार्थनामा के भन्छौँ परमेश्वरलाई यही भन्छौँ, हे परमेश्वर, म त तयार छु प्रार्थना गर्नको निम्ति। म घुँडा टेकेर प्रार्थना गर्छु, घरमा दिनहुँ प्रार्थना गर्छु, बिहान गर्छु, बेलुका गर्छु प्रभु। कहिले कहिले म उपवास पनि बस्छु र मेरो हृदयको चित्कार तपाईँको अघिल्तिर पुकार्छु। त्यो चित्कार के हो त प्रभु? मैले चिनेका, मैले नचिनेका, नजिकका टाढाका मेरा मुलुकवासीहरू प्रभु पिल्सिराखेका छन्, गोठाला बिनाका भेडाहरू जस्ता भइराखेका छन्। दया गर्नुहोस्। हाम्रो दिमागमा ती मानिसहरूको चित्र घुम्न थाल्छ अनि त्यहाँ हामी उनीहरूलाई परमेश्वरको अघितिर ल्याउँदछौँ। तर त्यतिले मात्र पुग्दैन। तपाईँले अझै अगाडि हेर्दै जानु होइन, हामीले अझै अगाडि हेर्दै जानुपर्दछ। तर यो प्रार्थना गर्ने सन्दर्भमा म एउटा कुरा के भन्न चाहन्छु भने, दोस्रो कुरो चाहिँ जाने कुरो आयो होइन, नगइकन कसरी हुन्छ त? अब येशू प्रभुलाई हामी विचार गरौँ। यूहन्ना 3:16 भनिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसार भनेको मानव जाति, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। एकलौते पुत्र येशू, उहाँमाथि विश्वास गर्ने अर्थात् येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ परमेश्वरको प्रेम हो। जब उहाँले संसार अर्थात् मानव जातिलाई हेर्नुभयो र उहाँको हृदयमा त्यही आयो, प्रेम आयो, यति साह्रो प्रेम गर्नुभयो र उहाँले अमूल्य उपहार मानव जातिको निम्ति दिनुभयो। अनि परमेश्वर
पुत्रको रूपमा, हैन, हामी बुझ्ने भाषामा मानवको रूपमा, एउटा पुत्रको रूपमा यस पृथ्वीमा आउनुभयो। र येशू प्रभुले के गर्नुभयो भन्ने कुरा हामी प्रभु येशूलाई विश्वास गर्नेहरूको लागि नौलो कुरो होइन। उहाँ मानव रूपमा यस पृथ्वीमा आउनुभयो। उहाँ निष्पाप हुनुहुन्थ्यो, उहाँले पापै जान्नु भएन। तर मानिस त जन्मँदै स्वभावैले पापी हुन्छ, बाइबलले त्यही बताएको छ। तर येशू प्रभु कन्याबाट जन्मिनु भएको हो, पुरुष र स्त्रीको सङ्गमद्वारा होइन। परमेश्वरको पवित्र आत्मा कन्या मरियममा पर्यो अनि उनी गर्भवती भइन् र उनले एउटा छोरो जन्माइन्। उनको नाउँ येशू राखियो। येशूको अर्थ हो मुक्तिदाता, पापबाट क्षमा दिनेवाला। यो अगम्मानी थियो। कसरी पुरा भयो त? आजभन्दा करिब 2000 वर्ष अघि यही एसियाको इजरायल भन्ने देशमा, यही एसियाभित्र हामी नेपालमा छौँ, र त्यहाँको एउटा सानो ठाउँमा कन्या मरियमबाट प्रभु येशू ख्रिस्ट जन्मनु भयो। येशू प्रभु आउनुको उद्देश्य के थियो त? उहाँको मिसन के थियो? उहाँ सारा मानवको निम्ति बलिदान हुनको निम्ति हो। किनभने बाइबलले बताउँछ कि पापी मानिसहरूको निम्ति कुनै अर्को एउटा पापी मानिस बलिदान भएर अरू बलिदान नहुनेहरूको उद्धार हुन सक्दैन। जसरी अन्धोलाई डोर्याउँदाखेरि दुवैजना खाल्डामा खुरमुरिएर मर्छन्, किनभने अन्धोले अर्को अन्धोलाई डोर्याउन सक्दैन। त्यसै कारणले एउटा पापीले अर्को पापीलाई सही बाटो देखाउन सक्दैन। त्यसै कारण येशू प्रभुले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन। येशू प्रभुले यसै भन्नुभयो। त्यसकारण उहाँ नै तपाईँ मेरो निम्ति बाटो बन्नुभयो, स्वर्ग जाने बाटो, हाम्रो आत्माले शान्ति पाउने बाटो। अनि हामी त्यही कुरो त मानव जातिलाई बताउँछौँ नि, होइन र? तर त्यसको निम्ति एउटा मूल्य चुक्याउनु भयो। उहाँले बाटो, सत्य, जीवन म हुँ त भन्नुभयो, तर त्यसको निम्ति उहाँले मूल्य चुकाउनु पर्यो। अर्थात् उहाँ त्यही इजरायलमा क्रुसमा टाँगिनु भयो, निष्पाप, पाप रहित थुमा। र बाइबलमा येशू प्रभुलाई परमेश्वरको थुमा भन्नु पनि भनिएको छ। यो बाइबलको पुरानो करारमा पशु बलि चढाउने चलन थियो। विभिन्न किसिमका पशुहरू, निष्खोट, दाग नलागेको पशुहरू चलाउने चलन थियो पहिला, प्रभु येशू यस पृथ्वीमा मानवको चलामा आउनुभन्दा अघि। तर येशू प्रभु आइसक्नु भइसकेपछि उहाँ नै बलिदान हुनुभयो। उहाँ सम्पूर्ण मानवको जिन्दगी प्रायश्चितको निम्ति बलिदान हुनुभयो। त्यसै कारण उहाँले ठुलो मूल्य चुकाउनु भयो। हामीले प्रभुलाई क्रुसमा टाँगिएको फोटो यदाकता देख्छौँ नि, होइन र? बाइबलमा त त्यो कुरो त 4वटै सुसमाचारमा उल्लेख छ, मत्ती, मर्कुस, लुका, यूहन्नामा। त्यसका अतिरिक्त हामी अरू भागहरूमा पावलका, पत्रुसका, यूहन्नाका, यहुदाका पत्रहरूमा हामी देख्दछौँ। यी सबै कुराले प्रभु येशू ख्रिस्टले मूल्य चुकाउनु भएको कुरा हामी देख्दछौँ। त्यसै कारणले येशूले मानव जातिलाई प्रेम गर्नुहुन्छ। यो धर्म होइन, धर्म परिवर्तन होइन, यो त हामीहरूको जीवन परिवर्तन हो। यो कुनै एउटा जातिको पेवा होइन। यो अमेरिकीहरूको, बेलायतीहरूको, अफ्रिकीहरूको अथवा कुनै जातिको होइन। तर सबै जातिको निम्ति बाटो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसकारण येशू प्रभुले आफू मानव चोलामा हुँदा ती 12 जनालाई बोलाउनु भयो। 3 वर्षसम्म उहाँ तिनीहरूसँगै रहनुभयो। उहाँले आफ्नो जीवनको पहिलो 30 वर्ष केही गर्नु भएन। आफ्नी आमा मरियम र सांसारिक बाबु, हैन, येशू जन्मिसकेपछि मरियमको विवाह भयो नि त युसुफसँग, हैन, सांसारिक बाबु येशूको। र आफ्नो
संसारिक बाउ आमासँग मानव रूप लिएर प्रभु यीशु रहनुभयो। उहाँ सम्पूर्ण मानव हुनुहुन्थ्यो। तर 30 वर्ष पुगिसकेपछि उहाँले जीवनको अन्तिम 3 वर्ष मानिसहरूलाई यही दुईटा काम गर्नुभयो। सुसमाचारका 2 बाटा, जसलाई स्वर्ग राज्यको सुसमाचार पनि भनिन्छ। मानिसहरूलाई स्वर्ग जाने बाटो देखाउनु यही हो, येशूमा विश्वास गरेर। दोस्रो कुरो, उनीहरूको रोग र बिरामीहरू, उनीहरूका भोग पीडा, उनीहरूका दुःख कष्टहरूमा उनीहरूलाई सहयोग गर्नु, उनीहरूलाई मद्दत गर्नु, यही कुरा प्रभुले गर्नुभयो। अनि आखिरमा उहाँलाई क्रुसमा टङ्ग्याइयो। यो अन्याय थियो। रोमी सरकारले उहाँलाई क्रुसमा नटाङ्नु पर्ने थियो, किनभने उहाँले कुनै पाप गर्नुभएको थिएन। त्यति बेलाकै यहुदी धर्मगुरुहरूको हाइमा लागेर मानिसहरूले येशू प्रभुलाई झुन्ड्याउनु पर्छ भनिकन नाराबाजी गरेका थिए र अपराधी बरब्बासलाई छोडियो, येशू प्रभुलाई क्रुसमा टङ्ग्याइयो रोमीहरूको चलन अनुसार। तर यसो हेर्दाखेरि स्वाभाविक रूपमा उहाँलाई मृत्युदण्ड दिइयो भन्ने हामी बुझ्छौँ। हो, अन्याय भयो, त्यो सफा कुरा हो। तर अर्को कुरो पनि हामीले बुझ्नु के जरुरी छ कि यो त परमेश्वरको योजना थियो। उहाँ पापीहरूको अपराध, पापीहरूको पाप क्षमा हुनको निम्ति एउटा निष्पाप बलिको रूपमा, परमेश्वरको थुमाको रूपमा उहाँ बलिदान हुनु आवश्यक थियो। त्यसकारण यो परमेश्वरको पूर्व योजना अनुसार नै येशू प्रभु पापी मानिसहरूको हातबाट सम्पूर्ण मानव जाति जो पापी छन् उनीहरूको निम्ति उहाँ बलिदान हुनुभयो। यी कुराहरू चेलाहरूले कतिले बुझे, कतिले बुझेनन्। त्यसै बेला त बुझ्न पनि बडो गाह्रो थियो, तर समय बित्दै जाँदाखेरि उनीहरूले बुझ्न थाले। न्याय अवश्यम्भावी छ, अर्थात् बाइबल यो बताउँछ स्वर्ग पनि छ, नरक पनि छ। येशू प्रभु बाटो सत्य जीवन हुनुहुन्छ भन्ने थाहा पाएर विश्वास गरेपछि आँखाले स्वर्ग नदेखे पनि हृदयले स्वर्ग देख्छ र एक दिन मृत्यु पश्चात उसले आफ्नो आत्मिक आँखाले प्रष्टसँग देख्छ। त्यसै कारण हामी मानिसलाई धर्मको बारेमा बताउँदैनौँ, येशू धर्ममा विश्वास गर्नुहोस् भन्दैनौँ। येशूले तपाईको पाप क्षमा गर्नुहुन्छ, येशूले तपाईलाई निको पार्नुहुन्छ, येशूले तपाईको समस्यामा समाधान गर्नुहुन्छ, येशूले तपाईलाई यस्तो एउटा अलमलको अवस्थाबाट, पिल्सिएको अवस्थाबाट निकाल्न सक्नुहुन्छ भनेर हामी मानिसहरूलाई सुनाउँछौँ। कतिले ती कुराहरूलाई तिरस्कार गर्छन्, मतलबै राख्दैनन् भने कसैले त्यो कुरो सुन्छन्। अनि सुनिसकेपछि हामी के तपाईको लागि प्रार्थना गरिदिउँ भन्दाखेरि कतिले प्रार्थना गरिदिनुहोस् भन्छन्। अझै उनीहरूले आफ्नो हृदय खोल्छन्, अझै बाइबलका कुराहरू सुन्छन् र हुन सक्छ त्यस व्यक्तिले परमेश्वरलाई विश्वास गर्न सक्छ, येशू प्रभुलाई विश्वास गर्न सक्छ। त्यसैकारण पहिला त मैले अघि भने नि, हाम्रो शक्तिले हामी केही गर्न सक्दैनौँ। यो त परमेश्वरको शक्ति हो, पवित्र आत्माको शक्ति। हामी त हतियारहरू हौँ। एउटा किसानले हातमा हँसिया लिन्छ अनि त्यो हँसियालाई चलाइसकेपछि उसले कटनी गर्छ। तर विचार गर्नुहोस्, त्यो हँसियालाई यसै छोडिदियो भने त्यो हँसियाले के आफै गएर फसल कटनी गर्छ? गर्दैन। कसैले हातमा लिनु पर्यो अनि मात्र त्यो हँसिया चाहिँ काम लाग्ने हुन्छ। त्यो हँसिया पनि लाग्ने हुनु पर्यो। तपाईँ र म पनि त्यस हँसिया जस्तै परमेश्वरका हातका काम हौ। पहिला चाहिँ हामीले प्रार्थना गर्नु पर्यो, हे प्रभु यी मानव जातिमाथि अनुग्रह गर्नुहोस्। म तपाईको हातको एउटा हतियार बन्न चाहन्छु, जसलाई म सुनाउँछु, जसलाई म मद्दत गर्छु। प्रभु उसको हृदयमा तपाईले काम गर्नुहोस्, उसले बुझोस् र उसले तपाईलाई ग्रहण गर्नुहोस्। हेर्नुहोस् त, यहाँ एउटा रहस्यको कुरो के छ भन्दा परमेश्वरले आफैलाई सीमित तुल्याउनु भयो र परमेश्वरले उहाँमाथि विश्वास गर्नेहरूलाई प्रयोग गर्नुभयो। त्यसै कारण उहाँले
आफ्ना चेलाहरूलाई खेतालाको रूपमा बोलाउनु भयो। अब सबै चेलाहरू गर्छन् कि गर्दैनन्? सुन्नु एउटा कुरा हो, गर्नु अर्कै कुरा हो। सुन्नु पर्दछ, तर सुनेर मात्र पुग्दैन। सुनेका कुरालाई व्यवहारमा उतार्नु पनि पर्दछ। अब यहाँ प्रभु येशूले 12 जना चेलाहरूलाई सुनाउँदै हुनुहुन्छ नजिकमा ल्याएर। अनि मलाई लाग्छ प्रभु येशूले को चाहिँ इच्छुक छन् त यी 12 जना मध्ये भन्ने त्यहाँनिर मनमा सोचिराख्नु भएको छ। तपाईँ हामीलाई थाहा छ, नयाँ करार पढ्नेहरू, 12 जना चेलाहरू मध्ये 1 जनाले प्रभु येशूलाई धोका दियो, 11 जना उहाँको पछि लागे। र इतिहासलाई हेर्दाखेरि पछिल्लो समयमा 1 जनाले त मती छोडेर हिँड्यो नै, यहुदा इस्करियोतीले। अरू 11 जना चेलाहरू मध्ये अर्को 1 जना पनि थपियो। अनि ती 12 चेलाहरूको इतिहासलाई तपाईँले हेर्नुभयो भने मण्डली इतिहासमा 1 जना बाहेक सबैजना सुसमाचारको खातिर शहीद बने। त्यसै कारणले गर्दाखेरि परमेश्वरले आफ्नो जातिलाई उहाँको हतियार बनाउन चाहनुहुन्छ। तर परमेश्वरको सुसन्देश लैजाँदाखेरि सजिलो नहुने रहेछ, कहिले कहिले गाह्रो हुने रहेछ। तपाईँले यहाँनिर बाइबलको अर्को खण्डमा पनि हेर्नुभयो भनेदेखि यहाँ तपाईँ देख्नुहुन्छ, यही मत्ती 9 अध्यायकै 16 पदमा प्रभु येशूले चेलाहरूलाई के भन्नुभयो? हेर, म तिमीहरूलाई बुवासारका बीचमा भेडा झैँ पठाइरहेछु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुक्कुर झैँ निर्दोष हौ, तर मानिसहरूदेखि होशियार हौ, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र सबै जातिहरूका निम्ति साक्षी हुनेछौ। देख्नुभयो, सजिलो त रहेछ, गाह्रो रहेछ, अप्ठ्यारो रहेछ। प्रार्थना गर्ने एउटा कुरो हो, प्रभु बचाउनुहोस् भनेर, तर जाने कुरो चाहिँ गाह्रो हुन्छ। त्यसै कारण 10 अध्यायको 1 पदमा हेर्नुहोस्, मत्ती 10 को 1 पदमा हेर्नुहोस् है, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। अधिकार, येशूले उहाँका जनहरूलाई अधिकार दिनुभएको छ। मानिलिनुहोस् एकैछिनको लागि, हैन, तपाईँ एउटा सामान्य व्यक्ति हुनुहुन्छ, तर तपाईँले प्रहरीमा जागिर पाउनुभयो र तपाईँलाई प्रहरीमा नियुक्ति मिलिसकेपछि तपाईँ प्रहरीको त्यो वस्त्र धारण गर्नुहुन्छ, युनिफर्म लाउनुहुन्छ, अनि तपाईँ ट्राफिकमा गएर उभिनुहुन्छ र तपाईँले यसो हात उचाल्दाखेरि, थाम्दाखेरि सयौं गाडीहरू रोकिन्छन्, यतापट्टि रोकिन्छन्, यताकोलाई आऊ भन्दा त्यताको आउँछन्, यताकोलाई जाऊ भन्दा यताको जान्छन्। के हो त? त्यो त सामान्य मानिस हो, तर सरकारले, प्रहरी विभागले उसलाई अधिकार दियो। त्यसरी नै हामीले बुझ्नु पर्दछ कि प्रभु येशू ख्रीष्टले हामीलाई अधिकार दिनुभएको छ, तपाईलाई। त्यसकारण यो केवल जा भन्ने मात्र, प्रार्थना गर मात्रै भन्नु भएन। प्रभुले हामीलाई शक्ति पनि दिनुहुन्छ, अधिकार पनि दिनुहुन्छ र जे येशूले गर्नुभयो त्यही गर भनिकन उहाँले आफ्ना जनहरूलाई भन्नुभएको छ। हेर्नुहोस् त, 10 अध्यायको सुरुमै अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरू, जे उहाँले 9 अध्यायको 35 पदमा आफूले गरेको, होइन, हामीले पढ्यौँ, त्यही कुरो उहाँले आफ्ना चेलाहरूलाई गर भन्नुभयो अनि उहाँले अधिकार पनि दिनुभयो। त्यसकारण जब हामी जहाँ जाँदछौँ, चाहे हामी अशिक्षित हौँ, चाहे हामी शिक्षित हौँ, तालिम प्राप्त हौँ या तालिम प्राप्त नहौँ, चाहे हामी गाउँका हौँ, चाहे हामी सहरका हौँ, चाहे हामी प्रतिभाशाली व्यक्ति हौँ, चाहे हामी भनौँ न केही कामै नलाग्ने म छु भने जस्तो व्यक्ति हौँ, हाम्रो पृष्ठभूमि जे भए पनि जब हामी येशू प्रभुलाई चिनेका हुन्छौँ, तब उहाँले हामीलाई आत्मिकी अधिकार दिनुहुन्छ। यो संसारले दिने अधिकार होइन,
के गर्नको निम्ति? स्वर्गको राज्यको सुसन्देश प्रचार गर्नको निम्ति। त्यो सुसमाचारका 2 पाटा छन्, मैले बताइहालेँ। एउटा हो सुवचन। मेरो जीवनमा प्रभुले के गर्नुभयो? म रोगी थिएँ, बिरामी थिएँ, भूत लागेको अवस्थामा थिएँ, प्रभुले मलाई छुटकारा दिनुभयो, निको पार्नुभयो। म रक्सी खान्थेँ, म लागु पदार्थ खान्थेँ, म स्वास्नी पीडित थिएँ, म अनैतिक कामहरू गर्थेँ। तर येशू प्रभुलाई विश्वास गरिसकेपछि ती कुराहरू गर्नुहुन्न भन्ने मलाई निश्चयता भयो। अनि ती कुराहरू नगर्ने कुराहरू नगर्न र गर्ने कुराहरू गर्नको निम्ति क्षमता पनि दिनुभयो, शक्ति। नगर्ने कुराहरू परीक्षा आउँछ मलाई, तर नाइ भन्न सक्ने क्षमता पहिला थिएन, अहिले यसोलाई विश्वास गरिसकेपछि भयो। गर्नुपर्ने कुराहरू म गर्दिन थिएँ, असल भलाइका कुराहरू थाहा भएर पनि नगर्ने, तर अहिले मलाई गर्ने क्षमता। त्यो इच्छा शक्तिमा पनि परमेश्वरले हामीलाई आफ्नो शक्ति दिनुभयो। अनि जब हामी गएर मानिसहरूलाई प्रभुको वचन सुनाउँछौँ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य। हेर्नुहोस् त, प्रार्थना गर्नुभयो अनि सुनेर उहाँले पठाउनुभयो। त्यति मात्र होइन, तपाईँले अझै तलपट्टि हेर्नुहोस्, 10 अध्यायको 5 पदमा, मत्ती 10को 5 मा, येशूले यी 12 चेलालाई यसो भनी आज्ञा दिएर पठाउनु भयो। देख्नुभयो? प्रार्थना गर्न लाउनु भयो। प्रार्थना गर, फसल प्रशस्त छ कटनीको निम्ति। दोस्रो कुरो, म तिमीलाई अधिकार दिन्छु, तिमीले ममा विश्वास गरेको छौ, म तिमीलाई आत्मिकी अधिकार दिन्छु। तिम्रो आफ्नो शक्तिले तिमी केही गर्न सक्दैनौ। अनि त्यसपछि यहाँ प्रभुले आएर भन्नुभयो, 5 पदमा, 10को 5 मा, उहाँले पठाउनु भयो। के को लागि पठाउनु भयो? हेर्नुहोस् त, त्यति बेला ती विभिन्न जातिहरूको माझमा, हैन, अन्य जातिहरूको माझमा नजाऊ भन्नुभयो उहाँले। अन्य जाति भनेपछि अरू जातिहरू भनेको, अरू जातिहरूको बिचमा नजाऊ, पहिला कहाँ जाऊ? इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ। इजरायलीहरू चाहिँ येशूकै जाति हुन् नि त, हैन? एउटा वंशजको हिसाबले हेर्ने हो भनेदेखि येशू प्रभु इजरायली हुनुहुन्थ्यो नि त, हैन र? त्यसै कारणले येशूले पहिला चाहिँ तिमी अरू जातिहरू कहाँ नजाऊ, पहिला इजरायलकै जातिकामा जाऊ। हेर्नुहोस् त, 6 पदमा तपाईँले देख्नुभयो, ती इजरायलका जातिहरू नै ती हराएका भेडाहरू हुन्। अनि यहाँ प्रभुले के गर भन्नुभयो? उही अघि हामीले माथि 9 अध्यायको 35 पदमा, 10 अध्यायको 1 पदमा जे भन्नुभयो थियो त्यही कुरा हेर्नुहोस् त। 7 पदमा, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। आमेन। हामीले पैसा तिरेर, विद्या बुद्धि सिकेर, मन्त्र तन्त्र टुनामुना गर्न सिकेर, अथवा कुनै खुबी राम्रै कुराहरू पनि सिकेका कुरा, यहाँसम्म कि स्कुल कलेजका शिक्षाहरू, हैन, यी कतिपय कुराहरू जायज छन् भने कतिपय कुराहरू जायज छैनन्। तर त्यसरी होइन। यहाँनिर प्रभु येशूले के भन्दै हुनुहुन्छ? सित्तैमा पायो। के पायो? मुक्ति पाउनलाई के 9 समुद्र पार जान पर्यो? के विश्वका ठुल्ठुलो पहाडहरूमा हामी चढ्नु पर्यो? कि हामीले शरीरलाई असाध्यै दुःख दिनु पर्यो? कि हामीले विभिन्न साधनाहरू गर्नु पर्यो? गर्नु परेन। हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो, दुःख त उहाँले भोग्नुभयो, अनि उहाँ मृत्युबाट बौरी उठ्नु पनि भयो। त्यो अर्को एउटा महत्त्वपूर्ण कुरो हो। त्यसकारण मुक्तिको काम त प्रभु येशूले गर्नुभयो र उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू मसँग सहभागी हौ, कटनीमा शरीक हौ मसँग। प्रार्थना गर पहिला, अनि जब तिमीहरू प्रार्थना गर्छौ नि फसल कटनीको निम्ति, प्रभु मेरा आफन्तहरूले, मेरा छिमेकीहरूले, मेरा देशवासीले, मेरा सम्पर्कमा आएकाहरूले, नजिकका टाढाकाले, मेरा जातिले, मेरा मभन्दा भिन्नै जातिकाले, प्रभु जोसुकैले पनि प्रभु तपाईँलाई चिनुन् भनेर जब हामी प्रार्थना गर्छौँ नि, अनि प्रभुले हामीलाई आत्मिकी अधिकार दिनुहुन्छ, शक्ति दिनुहुन्छ।
अनि त्यो शक्ति पाइसकेपछि अघि मैले ट्राफिक प्रहरीको कुरा तपाईँसँग गरेँ। ट्राफिक प्रहरी नियुक्ति पाएर उसलाई वस्त्र दिइसकेपछि ऊ नगएर हुन्छ? ऊ वस्त्र लाएर गएर ट्राफिकमा उभिन्छ। उसलाई जानुपर्छ ड्युटीको ठाउँमा। अनि आज यहाँ प्रभु येशूले आफ्नो जातिलाई पठाउनु भयो सुसमाचार, राज्यको सुसमाचार प्रचार गर्नको निम्ति। त्यसै कारणले त कतिचोटि हामीलाई हैन, हामी सुस्त हुन्छौँ, हामी आत्मामा निदाउँछौँ। संसारमा हाम्रा इष्टमित्रहरूले यहाँसम्म कि कहिलेकाहीँ कानुनले पनि हामीलाई धर्म प्रचार गर्नेहरू भन्छन्, ए बाबा यो धर्म प्रचार गर्ने होइन भनेर मैले कतिजनालाई भन्छु यो धर्म होइन। मैले क्रिस्चियन धर्म लिने हो भनेदेखि म एउटा क्रुस झुन्ड्याउँला र म यो हातमा बाइबल बोकेरै हिँडौँला, यसैलाई ढोकौँला, यसैको तकिया बनेर म सुतौँला, हप्तै पछि म चर्च जाउँला, हैन? यी सबै कुरोहरू गर्नु त अन्यथा होइन। तर यो गरेर त हुँदैन नि। धर्मका रीतिरिवाज र विधि विधानहरू लिएर मात्रै त हुँदैन नि। धर्म सम्बन्धी एउटा कुरो, सामान्य कुरो पनि हामीले के ख्याल गर्नु पर्यो भने धर्मले कतिपय नगर्ने कुराहरूलाई नगर भन्छ। कुनै पनि धर्मले खराब कुरा गर भन्दैन, नगर भन्छ। तर किन मानिसहरूले चाहिँ खराब कुरा धेरै गरेको? ज्ञान त छ त। भ्रष्टाचार गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन, धूम्रपान गर्नु हुँदैन, अन्याय अत्याचार शोषण गर्नु हुँदैन भन्ने कुरो के सामान्य मानिसलाई कसैलाई थाहा छैन? के पढे लेखेका ठुला ठुला अधिकारीहरूलाई थाहा छैन? तर पनि त मानिसहरू गर्छन्। किनभने बाइबलले के भनेको छ? जब मानिसहरूको हृदयको आँखा अन्ध्यारो हुन्छ, उनीहरूले धर्मले बताएका कुराहरू नगर भन्ने कुराहरू गर्न सक्दैन। अर्कोतिर धर्मले असल कुराहरू त गर भन्छ नि। गरिब दुखी, टुहुरा टुहुरी, असहायहरूलाई, न्याय नपाएकाहरूलाई न्याय गरिदेऊ, विधवा र टुहुरा टुहुरीहरूको पक्षमा बोलिदेऊ भनेको छ, होइन? असल कुरा गर्दैछौ र छँदै छैन चाहिँ हामी नभनौँ। असल कुराहरू मान्छेले गर्छन् र खराब नगर्ने मानिसहरू पनि छन् संसारमा, नभएका होइनन्, भलादमीहरू छन्, तर थोरै मात्रामा मात्रै छन्। असल गर्नेहरू पनि बहुसंख्यक अधिकांश मानिसहरू छैनन्। त्यसै कारणले गर्दाखेरि हामीलाई धर्मले, कुनै पनि धर्मले, क्रिस्चियन धर्म लगायत कुनै पनि धर्मले खराब कुराहरूलाई नगर भन्छ, असल कुराहरूलाई गर भन्छ। तर नगर भनेको कुराहरूलाई नगर्ने क्षमता र गर भनेका कुराहरूलाई गर्ने क्षमता धर्मले दिन सक्दैन। तर यहाँ प्रभु येशूले यो कुरो भन्नुभयो हामीलाई, तिमीहरूले गर्न सक्छौ, म तिमीहरूलाई शक्ति दिन्छु। त्यसकारण हामीहरूको दैविक शक्तिले उनीहरूको रोग बिरामीहरू निको पारेका हामीले थुप्रै देखेका छौँ, होइन र? भूत लागेका मानिसहरू, अन्धकारका शक्तिले गाँजिएकाहरू, पिशाचले भेलिएकाहरू, वर्षौंसम्म काम्ने बौलाउने रोग भएकाहरू निको भएको, छुटकारा पाएको मैले कयौँलाई देखेको छु। अनि कति लामो समयदेखि दीर्घरोगी अवस्थामा रहेकाहरू पनि दैविक शक्तिले निको भएको पनि मैले देखेको छु, तपाईँहरूले पनि देख्नु भएकै छ। तर त्यति मात्रै होइन, हामीले अस्पताल लानु पर्यो भने पनि लानुपर्छ। किनभने अस्पताल, डाक्टर, औषधि विज्ञान पनि परमेश्वरले नै मानव जातिलाई दिनुभएको बुद्धिले नै ती आविष्कार भएका हुन्। र भोका नाङ्गाहरू देख्दाखेरि असल काम हामीले उनीहरूलाई सहायता गर्नु पर्यो, व्यक्तिगत रूपमा, सामूहिक रूपमा, होइन? एउटा मण्डलीको हिसाबले हामीले गर्नुपर्छ। हामीले पनि मण्डलीको भेटीको 10वां अंश, होइन, 100 भागमा 10% चाहिँ हामी जहिले पनि हो यस्तै सामाजिक कार्यको लागि हामी छुट्याउँथ्यौँ। किनभने कता कता मानिसहरू आपतमा परेका हुन्छन्, कहिले कहिले त सानो सहायता पनि उनीहरूको लागि ठुलो हुन्छ। त्यस कारण चाहे व्यक्तिगत रूपमा भनौँ, चाहे सामूहिक रूपमा भनौँ, हामी स्वार्थी बनेर त हुँदैन नि।
संसार त स्वार्थले भरेको छ, अधिकांश चाहिँ आफ्नै निम्ति, मेरै पेट, मेरै खल्ती, मेरै नाता गोता इत्यादि कुराहरू हामी संसारमा देख्छौँ। विडम्बनाको कुरो कहिले कहिले हामी क्रिस्चियनहरूमा पनि ती कुराहरू हाबी भएका छन्। यदाकदा म पनि होसियारी भएन भने म मेरो आफ्नै हितको लागि मात्रै सोच्ने हुन्छ। आफ्नो हितको लागि सोच्नुपर्छ, तर कुन हदसम्म? कि अरूको हितलाई ओझेलमा पार्ने, अरू मरोस् नासियोस् नै भन्ने प्रियहरू हो। आज परमेश्वरले हामीलाई यसरी अन्धकारको शक्तिसँग सामना गर्ने क्षमता उहाँले हामीलाई दिनुभएको छ। जो हैन 10 अध्याय 9 अध्यायको 35 पददेखि लिएर 10 अध्यायको 1 पद अनि 8 पदले हामीलाई देखाएको छ। त्यसकारण उद्धारको सुसन्देश हामी मानिसहरूलाई सुनाउँछौँ र उनीहरूलाई प्रभु येशूले निको पार्नुहुन्छ भनिकन पनि हामी उनीहरूको निम्ति प्रार्थना पनि गरिदिन्छौँ। अनि आवश्यक परेको खण्डमा हामी अस्पताल औषधि विज्ञानको मद्दत पनि हामी लिन्छौँ, किनभने जताबाट पनि एउटा मानिस स्वस्थ हुन सकोस् भनेर हो। त्यसै कारणले प्रियहरू हो, परमेश्वरको राज्य मत्ती 6 अध्यायको 33 पदमा प्रभु येशूले भन्नुभयो, ईश्वरको राज पहिले खोजी गर, त्यसपछि सबै थोक तिमीलाई थपिनेछ। भनेको अर्थ के रहेछ त? ईश्वरको राज खोजी गर्नु भनेको के हो? बाइबलको शिक्षा अनुसार ईश्वरको राज आज कसरी देख्ने त? प्रभु येशूले परमेश्वरको राज्य प्रचार गर भन्नुभयो। प्रचार गरिसकेपछि त्यसको परिणाम के हो त भन्दाखेरि जीवन परिवर्तन हो। यीशुमाथि विश्वास गरिसकेको व्यक्तिमा परिवर्तन कसरी देखिन्छ भन्दाखेरि उसका धारणाहरूमा परिवर्तन आउँछन्। हिजोसम्म यो हातले अर्कालाई कुट्थ्यो भनेदेखि अब यो हातले माया गर्न थाल्छ। हिजोसम्म यो हातले अर्काको ठगेर खान्थ्यो भनेदेखि अब यो हातले मेहनत गर्न थाल्छ। हिजोसम्म यो मुखले फोहोर कुराहरू बोल्थ्यो भनेदेखि अब उसले असल कुराहरू बोल्न थाल्छ। हिजोसम्म मद मदिरा धुम्रपानले हैन पुरै रणभुल्ल भएर हिँड्थ्यो भनेदेखि अब त्यसबाट छुटकारा पाएको जीवन जिउँछ। हिजोसम्म स्वास्नी छोराछोरीलाई वास्ता नगर्ने, कुट्ने, पिट्ने एउटा पति थियो, बाउ थियो भने विश्वासी भइसकेपछि परिवार सम्हाल्न थाल्छ। हेर्नुहोस् त, परमेश्वरको राज्य एउटा व्यक्तिको जीवनमा आयो। अब त्यो व्यक्तिबाट परिवारमा परिवारको श्रीमती छोराछोरीहरू पनि अब जाँड खाने बाउलाई नदेख्ने भए, कुट्ने बाउलाई नदेख्ने भए, अब माया गर्ने बाउलाई देख्ने भए। परमेश्वरको राज्य एकातिरबाट यसरी देखिन्छ। अर्कोतिर अघि भने मैले दैविक शक्तिले निको हुने, भूतात्माहरू भाग्नेहरू, वाह क्रिस्चियन भएपछि, येशूको बाटोमा लागेपछि फलनाको रोग निको भएछ, भूतात्माबाट छुटकारा पाएछ भन्छन् नि मानिसहरूले, होइन? हो, यो कुरोमा देखिन्छ परिवर्तन। परमेश्वरको राज्य एउटा समुद्रकोमा एउटा थोपा जस्तै यस पृथ्वीमा हामी यदा कता देख्छौँ। हाम्रो मुलुकमा कति छन् प्रभु येशूमा विश्वास गर्नेहरूको सङ्ख्या? आधिकारिक आँकडा हैन, मलाई थाहा छैन। तर येशू प्रभुमा विश्वास गरेर परिवर्तन भएका मानिसहरू चाहिँ नगण्य छन् है, थुप्रै छन्, धेरै ठाउँमा छन्, सङ्ख्यामा कम होला तर छन्। अपठितदेखि लिएर शिक्षित व्यक्तिहरूसम्म छन्, विभिन्न किसिमका व्यक्तिहरू। अनि यो उनीहरूको धर्म होइन, एउटा आस्था हो। अनि यो आस्था मात्र होइन तर जीवित आस्था हो। यसरी मानिसहरूको बीचमा परमेश्वरको राज्य देखिन्छ। अहिले आँखाको सामु यो भौतिक संसारमा देखिने परमेश्वरको राज्य त्यही हो। तर अर्को एउटा समय आउँदैछ, बाइबलले बताउँदछ कि प्रभु येशू ख्रीष्ट
पहिलो पटक परमेश्वरको थुमाको रूपमा यस पृथ्वीमा मानव चोला लिएर आउनुभयो, हाम्रो पापको निम्ति बलिदान हुनुभयो, अनि उहाँ मृत्युबाट तेस्रो दिन होइन र उहाँलाई एउटा ओडारमा राखिएको थियो यहुदीहरूको चलन अनुसार। उहाँको मृत शरीरलाई शुक्रबार उहाँ मर्नुभयो, शनिबारको दिन बित्यो, अनि आइतबार बिहान आजभन्दा 2000 वर्ष अघि येशू प्रभु त्यस चिहानबाट ओडारबाट बौरी उठ्नुभयो। 40 दिनसम्म उहाँ ठाउँ ठाउँमा देखा पर्नुभयो र उहाँले भन्नुभयो मैले मृत्युलाई जितेको छु, र 40 दिनको दिन उहाँ सिधै स्वर्गारोहण हुनुभयो। चेलाहरूले हेरे उकालो र उनीहरूले आँखाले भ्याउन्जेलसम्म उनीहरूले हेरे, सानो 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 हुँदै गयो उहाँको भौतिक शरीर, र बादलमा उहाँ लुक्नुभयो। तर उहाँले भन्नुभयो म फेरि फर्किएर आउँछु। अघि मैले भने नि यहाँ अधिकार 10 अध्यायको 1 पदमा शक्ति उहाँ गइसकेपछि पवित्र आत्मा दिनुभयो, दुष्ट आत्मा होइन, भूतात्मा प्रेतात्मा होइन, तर परमेश्वरको आत्मा हो। त्यसैले हामी शक्ति पाउँछौँ। हाम्रो आफ्नो शक्ति र बलले हामी परिवर्तन हुन सक्दैनौँ। म पनि एक समयमा मदिरा खान्थेँ, धुम्रपान खान्थेँ, सेवन गर्थेँ। मैले पनि आफ्नो परिवारलाई लत्याएको थिएँ। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, मैले जीवनको अर्थ मूल्य मान्यता बुझेको मात्रै होइन, तर जिम्मेवारी वहन गर्ने पनि त्यो क्षमता मैले पाएँ। अनि म जस्ता असङ्ख्य हाम्रो मुलुकमा मात्र होइन, विश्वभरि नै मानिसहरू छन्। सुसमाचारले मानिसहरूको जीवन परिवर्तन हुन्छ है। सुकर्म होइन, सुसमाचारको 2 पाटा भन्यो नि, एउटा सुवचन, सुवचनले मानिसको जीवन परिवर्तन हुन्छ। सुकर्म चाहिँ अहिलेको लागि मात्रै हो नि त। अहिले खाना दियो, भरे त भोक लागिहाल्छ नि। अहिले कपडा दियो, अलि पछि त फाटिहाल्छ नि। आज एउटा समस्याबाट उन्मुक्ति पाउनलाई मद्दत गरियो, फेरि अर्को समस्या आउँछ नि। यो त जीवनको प्रक्रिया नै हो। आरह वरह त जीवन यात्रामा रहि नै रहन्छ। तर मुख्य कुरो के हो? प्रभुको वचनमा जब मानिसहरूले विश्वास गर्छन् नि, जीवनका उतार चढावमा पनि उनीहरूले उहाँको उपस्थितिलाई आफ्नो जीवनमा देखिरहन्छ। त्यसकारण ईश्वरको राज्य खोजी गर्नु भनेको के हो त? हो उहाँको धार्मिकतामा, उहाँको सत्यतामा जिइरहनु हो र यसैलाई नै प्रस्तुत गरिरहनु हो। जब प्रभु येशूलाई उहाँका ती 12 जना चेलाहरूले प्रभु येशूलाई हैन भने, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। तपाईँलाई थाहा छ नि, मत्ती 6 अध्यायमा हैन प्रभु येशूले प्रार्थना गर्न चेला यसरी गर भन्नुभयो। अब त्यो सबै प्रार्थना म यहाँ दोहोर्याउँदिनँ, किनभने त्यो दोहोऱ्याइरहन आवश्यक छैन। तपाईँलाई थाहा छ मत्ती 6 अध्यायमा। तर 6 अध्यायको 10 पदमा प्रभु येशूले आफ्ना चेलाहरूलाई प्रार्थना गर्ने एउटा कुरा के भन्नुभयो? तपाईको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा आओस्। भनिसकेपछि मैले स्वर्गलाई अलिकता समुद्रको एउटा थोपा पानी जस्तो मैले अनुभव गरेँ, अनि तपाईँहरू धेरैले यस्तो अनुभव गर्नुभएको छ। तर त्यो स्वाद यति मिठो छ, यति रहस्यमय छ, यति भनौँ न आत्मालाई शान्ति दिनेछ। ओहो होइन, हाम्रो मैले अघि भने नि, आरोह र वराहको माझमा पनि हामी रहिरहन सक्छौँ। हामी विश्वासमा आइसकेपछि समस्या आउँदै आउँदैन भन्ने कुरो होइन। समस्या त आउँछन् नि, मर्ने दिनसम्म आउँछ। तर त्यो समस्यामा कसरी उभिने, कसरी त्यसको सामना गर्ने, त्यो शक्ति भने परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसै कारण म मेरो वचनको निष्कर्षमा आइसकेको छु र प्रभु येशूले यहाँनिर आफै गर्नुभयो 2 पाटा, मुखले घोषणा गर्ने, सिकाउने या प्रचार गर्ने। दोस्रो कुरो उनीहरूलाई निको पार्ने र छुटकारा दिने सुकर्म। अनि त्यही कुरो प्रभु येशूले आफ्ना भक्तजनहरूलाई सिकाउनु भयो।
चेलाहरूलाई, 12 चेलाहरू सुरुका। अनि त्यसपछि हेर्नुहोस् त विगत 2000 वर्षमा असङ्ख्य चेलाहरू छन् यस संसारभरि। प्रभु भन्दै हुनुहुन्छ आऊ म कहाँ, खेतबारीमा कटनी गर्नको निम्ति सहभागी हौ। तर त्यसको निम्ति मलाई खेतालाहरू चाहिएको छ। खेताला कमी छ। खेताला कमी भनेको थोरै भन्ने मात्रै म बुझ्दिनँ, तर इच्छुक खेतालाहरू स्वेच्छाले ज्याला नलिकन काम गर्नेहरू के मजदुरी गर्दा नोकरी गर्दा काम ज्याला लिनुपर्छ, नलिने होइन। तर यो प्रभुको सेवा चाहिँ आफ्नो भनौँ न जेसुकै पेसा गरेर जुनसुकै काम गरेर ज्याला लिए पनि यो सेवा चाहिँ हामीले आफ्नो अन्तरात्माबाट गर्छौँ, किनभने हामीले पाएको छौँ नि त। प्रभुले के भन्नुभयो, सित्तैमा पायौँ सित्तैमा दियौँ। अनि प्रभुले आफूलाई सीमित गरेर हामीलाई त्यो कटनीमा सहभागी हुने ठुलो सौभाग्य उहाँले दिनुभएको छ। आज परमेश्वरले हामीलाई त्यही कुरो, उहाँको राज्य यस पृथ्वीमा आओस्। प्रभु मानिसहरूको जीवनमा, परिवारहरूमा, कतिपय समुदायहरूमा हे प्रभु तपाईँको राज्य देखा परोस्। हामीले तपाईँको स्वर्ग राज्य वास्तविक रूपमा देख्नभन्दा अघि प्रभु हामी देख्न सकौँ। र यो दायित्व परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामी सचेत रहनुपर्छ। प्रभु हामीलाई इच्छुक आत्मामा तपाईँले डोल्याउनुहोस् भनिकन हामी प्रभुको अघितिर पर्नुपर्दछ। छोटो प्रार्थना गरौँ। हे पिता परमेश्वर, तपाईँले जे गर्नुभयो त्यही कुरो गर्नलाई हामीलाई प्रभु हराउनु भएको छ। त्यसको निम्ति हामी प्रार्थना गर्दछौँ। हे प्रभु, तपाईँले प्रभु कटनी गर्नलाई आफ्नो अनुग्रह दिनुहोस्। हामी प्रार्थना गर्दछौँ हे प्रभु कि मानिसहरू धेरैले तपाईँको उद्धारलाई देख्न सकुन्। अनि यसको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने प्रभु तपाईँले हामीलाई अधिकार दिनुभएको छ। अधिकार प्राप्त भइसकेपछि हामी बसेर नहुँदो रहेछ, हामी जानुपर्ने रहेछ। त्यसै कारण प्रभु हामीलाई जाने प्रभु निर्णय हामी गर्दछौँ। अनि महान आज्ञा पनि यही हो। 4वटै सुसमाचारको अन्तमा तपाईँले आफ्ना चेलाहरूलाई भन्नुभयो, गएर सारा पृथ्वीमा सुसमाचार प्रचार गर, चेला बनाऊ भनेर प्रभु तपाईँले आज्ञा दिनुभयो। अनि प्रतिज्ञा पनि गर्नुभयो कि म तिमीहरूको साथ छँदैछु, चाहे सतावट भोगौँला या नभोगौँला, सामान्य स्थिति होस् या असामान्य, हे प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने निश्चयताको साथमा प्रभु यो तपाईँको आज्ञालाई सिरोपर गर्न, प्रभु हृदयङ्गम गर्न हामीलाई अनुग्रह गर्नुहोस्। बिन्ती चढाउँछु येशू प्रभुको नाममा, आमेन। जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्। मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु। तपाईलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्नु पर्दा
येशू दिनुहोस् तपाईको सामर्थ मलाई म विजयी बनूं प्रत्येक दिन हजारौं आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा तीमध्ये तपाईको आवाजलाई म चिन्न सकूं तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू तपाईलाई भेट्न आएको छु पुज्न आएको छु आदर गर्न आएको छु तपाई चाहिँ अरू कोही छैन कोही पनि छैन तपाई मात्र मेरो प्रभु तपाईलाई भेट्न आएको छु पुज्न आएको छु आदर गर्न आएको छु तपाई चाहिँ अरू कोही छैन कोही पनि छैन